बझाङ दुर्घटनामा कानुन मन्त्री सिंह सहित 3 जनाको मृत्यु। नवीन सोच सामाजिक रूपान्तरणका निम्ति अपरिहार्य प्रधानमन्त्री दाहाल। चुडामणि शर्मा सहित कर पछौटा आयोगका पदाधिकारीलाई 9 वर्ष जेल, बिगो र जरिवाना 6 अर्ब। यातायात सिन्डिकेटको कम्पनीकरण, रोलबारिङ र पूर्वारनीको झगडा बलियो प्रमाण। टाइटानिक हेर्न गएको पाण्डुबी बेपत्ता। प्रधानमन्त्रीसँग असार 8 गते प्रतिनिधि सभामा प्रत्यक्ष प्रश्नोत्तर हुने। उपचारबाट फर्केपछि वर्षमान पुन संसदीय गतिविधिमा सक्रिय। समस्याग्रस्त सरकारी डेटा सेन्टर तनावबाट उफ्रिएर भुङ्ग्रोमा। नागरिकताको माग राखेर प्रदर्शन गर्दा गर्दै बेहोस। नेपाल रामबिना र भारत सीताबिना अधुरा छन् मन्त्री किराती। केन्द्रीय कारागारभित्र बालकृष्ण खाँड यस्तै लेख्या रहेछ। स्थानीय तहलाई स्वास्थ्यको पत्र, आधारभूत अस्पतालका जनशक्तिको तलब भत्ता आफै बिहोर्नु। अर्थमन्त्रीलाई गोकुल बास्कोटाको प्रश्न, आँखै खाने चस्मा तिमीलाई कसले किनिदियो? आदि पुरुष विवादमा किन ट्रोल बन्दैछन् दीपक राज गिरी र माग्ने बुढा? ब्रोकर लाइसेन्समा जवाबदेही बन्न धितोपत्र बोर्डलाई अर्थ समितिको निर्देशन। बजेट पुस्तिका सच्याएर प्रदेशको नाम राख्न सभामुखको निर्देशन। बजेट संशोधन नभए सुदूरपश्चिम सरकार ढल्ने सत्तारूढ दलकै सांसदको चेतावनी। पहुँचको भरमा गाउँ गाउँमा पुर्याएका स्वास्थ्य उपकरण प्रयोगविहीन। नागरिकता पीडितको आन्दोलनमा प्रहरीको हस्ताक्षेप। आफूघरेनी पोखरा सडक विस्तार पूर्वी खण्डमा 29 र पश्चिमी खण्डमा 7.5 किलोमिटर प्रगति। अखण्ड भारत नक्साको वास्तविक बुझ्न दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन। र काबा पुरुष भलिबल नेसनल लिगमा नेपाल इरानसँग पराजित। नमस्कार, अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँग उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। बझाङ दुर्घटनामा परि कानुन मन्त्री सहित 3 जनाको मृत्यु भएको खबरबाट। बझाङको केदारसोयु गाउँपालिकाको धारछाडामा भएको जीव दुर्घटनामा परि 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह, सिंहकी श्रीमती 50 वर्षीय अमृता सिंह र 60 वर्षीय जयदेव सिंह रहेका छन्। दुर्घटनामा गम्भीर घाइते हुनुभएका कानुन मन्त्री सिंहको कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा र मन्त्री पत्नी अमृता र भाउजू नाता पर्ने जयदेवीको उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। दुर्घटनामा घाइते जीव चालक धर्मराज जोशी र प्रहरी सहायक हलदार दीपक भण्डारीको नेपालगञ्जमा उपचार भइरहेको छ। प्रदेश मन्त्री सिंह चढेको सुपप्र 010016 नम्बरको जीप डडेलधुराबाट बझाङ सदरमुकाम चैनपुर जाने क्रममा केदारसोयु गाउँपालिकाको धारछाडमा सडकबाट झण्डै 50 मिटर तल कालङ्गा खोलामा खसेको बझाङका प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवीन सोच राष्ट्र र जनताको पक्षमा सामाजिक रूपान्तरणका निम्ति अपरिहार्य भएको बताएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा आयोजित प्रतिभा डबली कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्री दाहालले भने, मैले विगतदेखि कहिले विद्रोहमा, कहिले शान्ति सम्झौतामा त कहिले संविधान सभा र अहिले पनि फेरि एउटा नयाँ सुदृढीकरण र प्रक्रियाको निम्ति सामाजिक रूपान्तरणको अभियानमा जारी राखेको पहल पनि नवीन सोचका कारण नै सम्भव भएको बताएका हुन्। उनले हरदम आफ्नो विचार, सोच र शैलीलाई सृजनात्मक ढङ्गले विकास गर्ने व्यक्तित्वको आफूले सधैँ उच्च मूल्याङ्कन गर्ने गरेको बताए। मानव समाजको विकास पनि नवीन सोचको खोजीको क्रममा भएको हो। मानव र अरू प्राणी बीचको अन्तर पनि विचारको निरन्तर विकासको प्रक्रियासँग सम्बन्धित छ। प्रधानमन्त्रीले भने, अहिले 21औं शताब्दीमा विज्ञानको विकाससँग हामीले हाम्रो सोचहरूलाई झन् नवीन र तीव्रताका साथ बनाउँदै लैजाने र त्यसले आफ्नो कर्मलाई अझ प्रभावकारी बनाउँदै लैजान केन्द्रित हुनुपर्दछ। मलाई विश्वास छ तपाईहरूले यो प्रतिभा डबली कार्यक्रमबाट यस्तो सृजनात्मक नवीन सोचलाई प्रोत्साहित गर्न आफ्ना ठाउँबाट चिन्तन मनन गरिराख्नुहुन्छ, उनले भने। दोलखामा 2 दिनदेखि सार्वजनिक यातायात सेवा ठप्प छ। कारण हो रोलबालिङ यातायात र पूर्वारनीको यातायातका कम्पनी बीचको आपसी द्वन्द्व। दुवै कम्पनीले एकअर्कालाई निषेध गर्न थालेपछि दोलखाका यात्रु मर्कामा पर्न थालेका छन्। 1 असारदेखि काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्रबाट छुट्ने सबै सार्वजनिक सवारी नयाँ बसपाकबाट चल्नुपर्ने व्यवस्था गरेपछि रोलबालिङको आफ्नो टिकट काउन्टर नयाँ बसपाक सारेको थियो। पूर्वारनीको यातायात प्रणालीले भने महानगरको यो निर्णय नमान्ने भन्दै नयाँ बसपाकबाट बस छुटाउन तयार भएन। करिब 600 बस रहेको
दाबी गर्ने पूर्व अरनिकोले जडीबुटीबाट काउन्टर सार्न मानेन। तर जब नयाँ बस पार्कबाट छुटेका रोबालिङका बसहरू जडीबुटीको बस स्टपमा यात्रु चढाउन रोकिए, पूर्व अरनिको यातायातका कर्मचारीहरू त्यसको विरुद्धमा जाइ लागे। जडीबुटीबाट हात हालहाल हुँदा दुवैतर्फका चालक र सहचालकहरू घाइते समेत भए। पूर्व अरनिकोले आफ्नो एरियामा आएर यात्रु उठाउन नपाउने भन्दै पटक पटक रोबालिङ बसका चालक सहचालकमाथि दुर्व्यवहार गर्यो। यसको बदलामा रोबालिङले पनि आफ्नो पकड भएको क्षेत्रमा पूर्व अरनिको यातायातको बस रोक्न थाल्यो। दुवै पक्ष विभिन्न रुटमा चलेका बसलाई बीच बाटोमा रोक्ने, यात्रु ओह्राल्ने र झै झगडा गर्ने सम्मका काममा उत्रिएका थिए। आन्ध्र महासागरमा डुबेको चर्चित जहाज टाइटानिकको भग्नावशेष हेर्न गएका पर्यटक चढेको एउटा पाण्डुबी बेपत्ता भएको छ। आइतबार महासागरमा डुबिल्की लगाएको पाण्डुबीसँगको सम्पर्क टुटेपछि खोजी अभियान तीव्र पारिएको छ। अमेरिकी तटीय सुरक्षा कर्मीका अनुसार डुबिल्की मारेको 1 घण्टा 45 मिनेटमा नै पाण्डुबीसँगको सम्पर्क टुटेको हो। टुर कम्पनी ओसियन गेटको पाण्डुबीमा बेलायत र पाकिस्तानका 5 जना धनाढ्यहरू सवार छन्। ओसियन गेटले पाण्डुबीका खोजीका लागि हरसम्भव प्रयास गरिरहेको र सबै विकल्पको प्रयोग गरिएको बताएको छ। टाइटानिक जहाजको भग्नावशेष हेर्नका लागि पाण्डुबीमा आते जाते खर्च 1 जनाको 3 करोड 20 लाख नेपाली रुपियाँ बराबर लाग्छ। टाइटानिक हेर्न पाण्डुबी मार्फत समुद्रको 3800 मिटरको गहिराइमा पुग्नुपर्छ। जिल्ला अदालत धनुषामा मंगलबार दिउँसो ढुङ्गामुढा भएको छ। धनुषामा शंकास्पद मृत्यु भएकी आरती शाहलाई न्यायको माग गर्दै प्रदर्शन गरिरहेका प्रदर्शनकारीले अदालतमा पनि ढुङ्गामुढा गरेका छन्। प्रहरीले हत्यामा संलग्नलाई जोगाउन खोजेको भन्दै शाहको माइती पक्षले अदालत बाहिर प्रदर्शन गरेको थियो। यसै क्रममा अदालतमा ढुङ्गामुढा भएको हो। प्रहरीले प्रदर्शनकारीलाई हटाउने क्रममा झडप समेत भएको छ। झडपमा प्रहरीले लाठीचार्ज गर्दा 4 जना घाइते भएका छन्। प्रहरीले प्रदर्शनमा सहभागी गोविन्द शाहलाई पक्राउ गरेको छ। प्रदर्शनकारीको ढुङ्गामुढाका कारण 1 जना प्रहरी घाइते भएको धनुषा प्रहरी प्रवक्ता डीएसपी देवप्रसाद गौतमले बताएका छन्। प्रतिनिधि सभामा यही असार 8 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरका लागि मिति निर्धारण भएकाले सदनलाई जानकारी गराउनुभयो। सभामुखले हरेक समूहमा 15 जना सांसद रहने गरी 17 समूहमा विभाजन गरिएको उल्लेख गर्दै हिजो साँझ 5 बजेसम्म प्रतिनिधि सभाका सचिवालय समक्ष प्रश्न टिपाउन आग्रह गर्नुभएको थियो। असार 8 गते हुने प्रश्नोत्तरमा पहिलो समूहमा रहेका सांसदहरूले प्रश्न टिपाउने र सोही माथि छलफल हुनेछ। यसअघि पनि प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डसँग प्रत्यक्ष प्रश्नोत्तरका कार्यक्रम सञ्चालन गरिएको थियो। 4 महिनासम्म चीनमा उपचार गराएर 1 असारमा स्वदेश फर्केका नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त संसदीय गतिविधिमा सक्रिय भएका छन्। स्वास्थ्यमा पूर्ण सुधार भएपछि नेपाल फर्किएका पुन मंगलबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सहभागी भएका हुन्। बैठकमा उनले उपचारमा रहँदा आफूप्रति सद्भाव राख्नेहरूलाई धन्यवाद दिएका छन्। जटिल प्रकारको वंशाणुगत जन्डिस बल्झिएपछि पुन 1 फागुन 2079 मा उपचारका लागि चीन गएका थिए। चीनको शेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उनले उपचार गराएका थिए। स्वदेश फर्किएपछि पुनले विमानस्थलमा भनेका थिए, सक्रिय राजनीतिमा छु, स्वास्थ्य लाभपछि अझै सक्रिय रहने सोच बनाएको छु, बाँकी कुराहरू केही दिनमा राख्नेछु। मंगलबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेता पुनले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा कूटनीतिक परिपक्वता र दूरदर्शिता देखाउनु पर्ने धारणा राखेका छन्। उनले कूटनीतिक र परराष्ट्र मामिलामा सत्ता पक्ष र प्रतिपक्षको समान धारणा हुनुपर्ने पनि बताएका छन्। आर्थिक वर्ष 2080-81 को बजेटले राष्ट्रिय सूचना प्रविधि केन्द्र एनआईटीसी खारेज गरेर यसको सबै काम सूचना प्रविधि विभागले गर्ने घोषणा गर्यो। केन्द्रीय खारेजीमा पछि परेपछि आफै समस्यामा रहेको सरकारको डेटा सेन्टर आगामी 1 साउनबाट विभाग अन्तर्गत आउनेछ। तर न पर्याप्त जनशक्ति न विशेषज्ञ भएको विभागमा डेटा सेन्टर आउनु तावाबाट उफ्रेर भुरुङमा पर्नु जस्तो हुने जोखिम उच्च छ। सरकारी डेटाको भण्डारण, सञ्चालन, व्यवस्थापन, प्रशोधन तथा सुरक्षण, साझा कम्युनिस्ट स्रोतहरू, परामर्श सेवा, सरकारी डोमेन दर्ता, इमेल सर्भर, सरकारी नेटवर्क व्यवस्थापनको काम हक एनआईटीसीले गरिरहेको छ। यसका अतिरिक्त कोलोकेसन सेवा, भर्चुअलाइजेसन, क्लाउड सेवा, वेब होस्टिङ, सफ्टवेयर विकास र जनशक्ति तालिमको जिम्मा पाएको यो निकायको सम्पत्ति र कार्यजिम्मेवारी कसरी विभाग मातहत लैजाने भन्ने बारे अहिलेसम्म पनि सरकार अनिर्णित नै छ।
नागरिकताको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शनमा उत्रिएका एक युवा बेहोस भएका छन्। नागरिकता पीडित सङ्घर्ष समितिले माइती घरमा गरेको प्रदर्शनमा सहभागी एक युवा बेहोस भएका हुन्। उनलाई उपचारका लागि अस्पताल लगिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै प्रदर्शन भएको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरिएको भन्दै प्रहरीले बल प्रयोग पनि गरेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकमा जन्मका आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था छ। तर उक्त व्यवस्था कार्यान्वयन नहुँदा जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तान नागरिकता विहीन भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदान किराँतीले नेपाल राम बिना र भारत सीता बिना अधुरो रहेको बताएका छन्। नेपाल भारत बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउन एक अर्कालाई सम्मान गर्नुपर्ने उनको भनाइ छ। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा हिजो बिहान लुम्बिनीमा आयोजित योग शिविरमा सम्बोधन गर्दै मन्त्री किराँतीले सो धारणा राखेका हुन्। आजभन्दा 2300 वर्ष अघिदेखि नेपाल र भारत बीचको सम्बन्ध प्रगाढ भएको बताउँदै मन्त्री किराँतीले भने कौटिल्य शास्त्रमा आधारित कुरा गर्ने हो भने पनि नेपालको छाला भारत निर्यात हुने गर्थ्यो। पछिल्लो समय नेपाल सरकारबाट प्रधानमन्त्रीको भारत भ्रमणले इतिहासदेखिको सम्बन्ध पुनर्स्थापित गरेको छ। यो सम्बन्धलाई अझै प्रगाढ बनाउन हामी एक आपसमा सम्बन्धित छौँ। हामी राम बेगर अपूर्ण छौँ, भारत सीता बेगर अपूर्ण छ। पूर्व गृह मन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा अहिले पूर्व पक्षका लागि थुनामा छन्। केन्द्रीय कारागार वसुन्धराको एउटा कोठामा खाँड सहित 6 जना बन्दी छन्। सोही कोठामा पूर्व ऊर्जा मन्त्री एवं एमाले नेता टोपबहादुर रायमझी पनि छन्। जिल्ला अदालत काठमाडौँले 1 असारमा खाँड रायमझी सहित 16 जनालाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अदालतको आदेश कार्यान्वयनका क्रममा जिल्ला प्रहरी परिषद काठमाडौँले उनीहरूलाई केन्द्रीय कारागार लगेको थियो। कारागारमा बसेपछि प्रशासनका अधिकारीहरूले उनीहरूसँग कुराकानी समेत गरेका थिए। स्रोतका अनुसार शरणार्थी प्रकरणका कतिपय बन्दीहरूले दिल्ली बजार कारागार सरुवा हुन चाहेका छन्। केन्द्रीय कारागारको तुलनामा थोरै कैदी बन्दी हुने र भेटघाटका लागि पनि सहज वातावरण हुने भएकाले धेरैको रोजाइमा दिल्ली बजार कारागार पर्छ। त्यसैले अधिकारीहरूले खाँडलाई पनि दिल्ली बजार जान चाहे नचाहेको बारे सोधेका थिए। जवाफमा उनले केन्द्रीय कारागार नै ठिक भएको बताएका थिए। म धार्मिक स्वभावको मान्छे हुँ, के गर्नु यस्तै देखिया रहेछ, जता बसे पनि जेलै हो, खाँडको भनाइ उद्धृत गरेर स्रोतले भन्यो। कारागार अहिले पहिलेको जस्तो रहेनछ। विद्यार्थी आन्दोलनका क्रममा 2036 सालमा पनि आफू जेल बसेको स्मरण गर्दै खाँडले जेल आफूले पहिले सोचे जस्तो नभएको बताएका छन्। यहाँ र आन्तरिक प्रशासनका मान्छे पनि एकदम सहयोगी रहेछन्, सबै मिलनसार, खाँडको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्थानीय तहहरूलाई आधारभूत अस्पतालका लागि आवश्यक जनशक्तिको तलब भत्ता आफै बेहोर्न आग्रह गरेको छ। सोमबार स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 7 बुँदे परिपत्र गर्दै संघीय सरकारलाई आर्थिक भार परेको भन्दै आधारभूत अस्पतालका लागि आवश्यक जनशक्तिको तलब भत्ता आफै व्यवस्था गर्न स्थानीय तहलाई आग्रह गरेका हुन्। स्वास्थ्य मन्त्रालयले 5, 10 र 15 शैय्याको अस्पतालको दरबन्दीको नमुना तयार भएको र उक्त दरबन्दीको संरचना र दरबन्दी स्वीकृत नभएको जनाउँदै संघीय सरकारले आर्थिक भार लिन नसक्ने भन्दै जनशक्ति व्यवस्थापनका लागि सबै स्थानीय तहलाई परिपत्र गरेको हो। आधारभूत अस्पतालको दरबन्दीको नमुना तयार भएको तर नेपाल सरकारद्वारा हालसम्म संगठन संरचना तथा दरबन्दी स्वीकृत नभइसकेको हुँदा संघीय सरकारमा आर्थिक भार नपर्ने गरी पालिकाको आवश्यकता र आर्थिक स्रोत हेरी कर्मचारीसँगै तलब भत्ता अन्य सुविधाको व्यवस्थापन पालिकाबाट हुने मन्त्रालयले गरेको परिपत्रमा भनिएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले कसैले लेखेर दिएको चिकरटोको भरमा अर्थमन्त्रीले बजेट निर्माण गरेको आरोप लगाएका छन्। शहरी विकास मन्त्रालयको मन्त्रालयगत बजेटमाथि संसदमा भएको छलफललाई खर्च कटौतीको प्रस्ताव पेश गर्दै एमाले सांसद बास्कोटाले बजेटको सामान्यिक विवरण नभएको बताएका हुन्। आफ्नो गृह जिल्ला काभ्रेको पनौती नगरपालिकामा हुँदै नभएको वडाका नाममा बजेट परेको उदाहरण पेश गर्दै उनले भने, म तपाईलाई सोध्छु, पनौती नगरपालिकामा 12 वटा वडा छन्, 13 नम्बर वडा कहाँ पर्छ, 14 नम्बर वडा कहाँ पर्छ, 15 नम्बर वडा कहाँ पर्छ? कसैले चुरोटको बट्टाको चिरकोटोमा लेखेर दिए अनुसार अर्थ मन्त्रालयले बजेट राख्दा यस्तो भएको उनले बताएका हुन्। कसले दियो तो चिरकोट? अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र शहरी विकास मन्त्री सीता गुरुङलाई उनले भने। प्रकाश सपुतलाई सम्झिएर सोध्नु पर्ने भयो, यो आँखै खाने चस्मा तिमीलाई कसले किनिदियो?
आदिपुरुष विवादले कलाकारहरू दीपक राज गिरी र माग्ने बुढालाई आमने सामने उभ्याएको छ। यी दुईलाई लिएर अहिले थुप्रै मिम र ट्रोल बनिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जब काठमाडौँ महानगरभित्र भारतीय फिल्मको प्रदर्शन रोक्ने कुरा लेखे त्यसपछि अभिनेता गिरीले जवाब दिएका थिए, समस्या आदिपुरुषले निकालेको हो, त्यसैले आदिपुरुष मात्रै बन्द गरौँ। उनले फेसबुकमा यति मात्र के लेखेका थिए, उनलाई कमेन्टमा गालीको ओहिरो लाग्यो। अनि दीपकले फेरि लेखे, एउटा भाइले भने दाइ फेसबुक हेर्नुभयो, तपाईँले गाली खाइरहनु भएको छ। मैले भने होइन भाइ, कसैले गाली दियो होला तर मैले खाएको छैन, शुभ प्रभात। दीपकको यो पोस्टमा केदार प्रसाद घिमिरे माग्ने बुढाको कमेन्ट आयो। कमेन्टमा माग्ने बुढाले लेखे, छिमेकी र बाउको झगडा पर्या बेला छिमेकीलाई फाइदा पुग्ने गरी बोल्दा दाजुभाइको एक दुई मुक्का भेट्नु सामान्य कुरा हो। माग्ने बुढालाई पुनः दीपकले जवाफ दिए, मेरो भाइको अर्को लोकप्रियवादी कमेन्ट स्ट्याटस नै लेख्या भए अझै बढी लाइक आउँथ्यो बाबु। रोचक कुरा छ भने उक्त पोस्टमा भन्दा माग्ने बुढाको कमेन्टको लाइक बढी छ। फेसबुकमा चलेको यो भनाभन पछि ट्रोलको ओहिरो नै लागेको छ। सांसदहरूले शेयर ब्रोकरको लाइसेन्समा धितोपत्र बोर्डको जवाबदेहिता र पारदर्शिता खोजेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सोमबार नेपाल धितोपत्र बोर्डका पदाधिकारीसँग छलफल गर्दै ब्रोकर लाइसेन्समा जवाबदेहिता खोजेको हो। 29 जेठमा बसेको समितिको बैठकले बोर्डसँग ब्रोकर लाइसेन्सको प्रक्रियाको विषयमा जवाब माग्दा बोर्डरले हतार लाइसेन्स दिने निर्णय गरेको भन्दै समितिबाट अध्ययन नहुँदासम्म लाइसेन्स प्रक्रिया रोक्ने निर्देशन दिएको थियो। सोही विषयमा मंगलबार धितोपत्र बोर्डसँग छलफल गर्दै मापदण्ड पुगेको कम्पनीलाई सतर्क भएर लाइसेन्स दिन अर्थ समितिले निर्देशन दिएको छ। सभामुख देवराज घिमिरेले मन्त्रालयगत कार्यक्रम समावेश भएको पुस्तिकाहरूमा प्रदेशको नाम राख्न सरकारलाई निर्देशन दिएको छ। शहरी विकास मन्त्रालयबाट वार्षिक रूपमा सम्पादन हुने कार्यक्रम समावेश गरिएको पुस्तिकामा लुम्बिनी प्रदेशको नाम समावेश नभएपछि नेकपा एमाले नियमापत्ति गरेको थियो। शहरी विकास मन्त्री सीता गुरुङले यदि त्रुटि भएको रहेछ भन्ने सचाउने बताइन्। सभामुखले सरकारको प्रतिबद्धता आइसकेकाले छलफल अघि बढाउने बताएका हुन्। तर एमाले सांसद छविलाल विश्वकर्माले प्रदेश सभाले राखिसकेको नाम बजेट पुस्तिकामा नराख्नु संविधान विपरीत हुने बताएका छन्। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रदेशको नाम छुटाउनु सरकारको गल्ती भएको बताए। तर सभामुखले रुलिङ गरिसकेपछि पनि आफूले भने अनुसार नै रुलिङ हुनुपर्छ भनी रहने हो भने अर्को ठाउँमा पुग्ने बताएपछि सभामुखले प्रतिनिधि सभा बैठक रोकेर दलका प्रतिनिधिको छुट्टै छलफल राखेका थिए। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमाथि सत्ता साझेदारी दलकै प्रदेशसभा सदस्यहरूले तीव्र असन्तुष्टि जनाएका छन्। अघिल्लो सरकारले जस्तो मुख्यमन्त्री कमल बहादुर शाह नेतृत्वको सरकारले पनि चोरबाटोबाट बजेट ल्याएको भन्दै असन्तुष्टि जनाएका नेपाली कांग्रेस, नेकपा माओवादी र नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यहरूले यथास्थितिमा समर्थन गर्न नसकिने चेतावनी दिएका छन्। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका प्रदेशसभा सदस्य दिवान सिंह बिष्टले मुख्यमन्त्री र मन्त्रीहरूले बजेटका लागि आफ्नो निर्वाचन क्षेत्रमा मात्र केन्द्रित गरेको देखिएकाले संशोधन गर्नुपर्ने माग गरे। यो सरकारले ल्याएको बजेटलाई लिएर मुख्यमन्त्री र मन्त्री बाहेक कोही पनि माननीय खुसी छैनन्। उहाँ मन्त्रीहरूले बजेटलाई आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित गरेर बेइमानी गर्नुभएको छ। बिष्टले भने यो बजेट संशोधन हुनुपर्छ। प्रदेश सभा बैठकमा छलफलका क्रममा पनि हामी कुरा राख्छौं, उनले भनेका छन्। कोरोना महामारीका समयमा जिल्लामा पुगेको स्वास्थ्य उपकरण प्रयोगविहीन भएको पाइएको छ। आइसियु, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीमा माकुराको जालो लाग्ने अवस्था छ। कोरोना महामारीको समयमा अक्सिजनकै अभावमा मानिसहरूको मृत्यु हुन थालेपछि दात्री निकायहरूले सहयोग गरे। विभिन्न संघ संस्थाले पनि उपकरण सहयोग गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा जम्मा भएका उपकरण ठूला अस्पतालहरूमा मात्र पुगेनन्। राजनीतिक पहुँचको भरमा जनशक्ति र भौतिक पूर्वाधारको अवस्था नहेरी विभिन्न अस्पतालमा पुगेको थियो। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार 299 वटा भेन्टिलेटर हाल प्रयोगविहीन अवस्थामा छन्। 122 भेन्टिलेटर त केन्द्रीय स्टोरमा थन्किएरै बसेका छन्। विभागका एक अधिकारीका अनुसार कोरोना महामारीमा आएका स्वास्थ्य उपकरण 40% भन्दा बढी राजनैतिक शक्तिको दुरुपयोग गर्दै नेता तथा सरकारमा रहेका उच्च पदाधिकारीहरूले आफ्नो क्षेत्रमा लगेका छन्। नेता तथा कर्मचारीले मन्त्रालयबाट सिफारिस गरिएपछि कामै नलाग्ने ठाउँमा पनि पठाउनुपर्ने बाध्यता भयो। ती अधिकारीले भने राजनैतिक शक्तिको दुरुपयोग गर्दै लगिएको स्वास्थ्य उपकरणमा अहिले माकुराको जालो बसेका छन्। नागरिकता माग गर्दै काठमाडौँको माइतीघरमा आन्दोलनरत सर्वसाधारणमाथि प्रहरीले बल प्रयोग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै नागरिकता पीडित सङ्घर्ष समितिले माइतीघरमा प्रदर्शन गरिरहेको छ। मंगलबार भने प्रहरीले उक्त आन्दोलनमा हस्तक्षेप गरेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरिएको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकमा जन्मका आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता
नागरिकता दिने व्यवस्था छ। तर उक्त व्यवस्था कार्यान्वयन नहुँदा जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तान नागरिकता विहीन भएका छन्। पूर्वी राजमार्ग अन्तर्गत आफूखैरेनी पोखरा सडक खण्ड विस्तारले अपेक्षाकृत गति लिन सकेको छैन। हालसम्म पूर्वी खण्डमा 29% र पश्चिम खण्डमा 7.5% मात्र भौतिक प्रगति भएको छ। तनहुँको आफूखैरेनीदेखि म्याग्दी गाउँपालिकाको जामुने भन्ज्याङसम्मको 41 किलोमिटर सडकलाई पूर्वी खण्ड र जामुने भन्ज्याङदेखि पोखरासम्मको 39 किलोमिटर सडकलाई पश्चिम खण्ड भनेर विभाजन गरिएको छ। पूर्वी खण्ड सडक विस्तारका लागि 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पश्चिम खण्डको काम भने पूर्वी खण्डको भन्दा 6 महिना ढिला सुरु भएको थियो। पूर्वी खण्डको काम चाइना कम्युनिकेसन कम्पनी लिमिटेडले र पश्चिम खण्डको काम चीनकै युनहुई काइवान हाइवे एन्ड ब्रिज कम्पनीले पाएका छन्। पूर्वी र पश्चिम गरी जम्मा 80 किलोमिटर लामो सडक खण्ड विस्तारका लागि एसियाली विकास बैंकले ऋण सहयोग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपप्राध्यापक प्रेम चलाउनेलाई न्याय दिन र पीडक नेभी संघका विद्यार्थीहरूलाई दण्डित गर्न सरकारसँग माग गरेका छन्। आक्रमणमा संलग्नलाई लागेको मुद्दा फिर्ता लिने सरकारको निर्णयप्रति उनले आपत्ति समेत जनाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले भने विश्वविद्यालय जस्तो क्षेत्रमा त्यसरी गुण्डागर्दी शैलीमा मरणसन हुने गरी कुट्नेहरूलाई नछोड। म सम्मानीय सभामुख मार्फत नेपाल सरकारको गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, कृपया यो गल्तीलाई सच्याउनुस्, पीडितलाई न्याय दिनुस्। त्रिभुवन विश्वविद्यालयका समाजशास्त्रीका उपाध्यक्ष उपप्राध्यापक चलाउनेलाई विश्वविद्यालय परिसरमै गत 2077 साल असोज 20 गते आक्रमण भएको थियो। उनीमाथि आक्रमण गरेको अभियोगमा नेभी संघका हरि आचार्य, योगेन्द्र रावल लगायत विरुद्ध दायर मुद्दा जिल्ला अदालत काठमाडौँमा विचार दिन्छ। सरकारले यही मुद्दा जेठ 20 गते फिर्ता लिन निर्णय गरेपछि चलाउनेले सोमबारदेखि अनसन सुरु गरेका छन्। तनहुँको म्याग्दी गाउँपालिका 1 गुढादीमा पहिरोमा पुर्याएर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा झापाको शिवसातक्षी नगरपालिका 7 बस्ने 33 वर्षीय भीम भुजेल र उदयपुरको कटारी नगरपालिका 7 बस्ने 40 वर्षीय बलबहादुर राई रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत सडक छेउमा पर्खाल निर्माणका क्रममा सोमबार साँझ माथिबाट माटोको डिस्को खसेर उनीहरू गम्भीर घाइते भएका थिए। भीमको दमली अस्पतालमा र बलबहादुरको पोखरामा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिएका छन्। डिस्कोले पुर्याएका अर्का घाइते झापाको शिवसताक्षी 7 बस्ने 45 वर्षीय कृष्ण लिङदेलको दमल स्थित रत्नहरी अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। सरकारले भारतको संसद भवनमा राखिएको अखण्ड भारतको नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको छ। भारतको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि नेपालमा विवाद भएको छ। मंगलबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पनि सांसदहरूले परराष्ट्र मन्त्री पीएन साउदलाई यसबारे किन नबोलेको भन्ने प्रश्न गरेका थिए। जवाफमा मन्त्री साउदले यो म्युरल क्याप्सनमा सम्राट अशोक समयमा उनको साम्राज्यको फैलावट जनाएको भनेर लेखिएको र यो राजनीतिक विषय नरहेको भनेर आधिकारिक रूपमा भारतीय विदेश मन्त्री स्वयंले बताएको जानकारी दिए। उनले अघि भने, हामीले यस विषयमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउनु हुन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको यो समितिलाई स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा मन्त्री साउदले यो नक्साबारे आफूलाई थाहा नभएको भनेर प्रतिक्रिया दिएको विषयमा पनि विवाद भएको थियो। विश्वकप छनौट क्रिकेटमा अमेरिकासँगको खेलमा नेपाल 6 विकेटले विजयी भएको छ। जिम्बाब्वेको हरारेमा जितका लागि पाएको 208 रनको लक्ष्य नेपालले 43 ओभरमा 4 विकेट गुमाएर भेटायो। नेपाललाई जिताउन भीम सार्की र दिपेन्द्र सिंह एरीले नट आउट 74 रनको साझेदारी गरेका थिए। सार्की 77 र एरी 39 रनमा नट आउट रहे। ओपनर कुशल भुर्तेल 31 र आसिफ शेख 12 रनमा आउट भए। कप्तान रोहित पौडेल 16 र कुशल मल्ल 13 रनमा पेभिलियन फर्केका थिए। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्ति पाएको अमेरिकाले 49 ओभरमा सबै विकेट गुमाएर 207 रन बनाए। उसका सोहेन जहारिया 100 रनमा अभिजित रहे। अमेरिकाको सुरुवाती निकै खराब थियो। पावर प्लेमा करण केसीले घातक बोलिङ गरेपछि अमेरिकाले 19 रन जोड्दा महत्त्वपूर्ण 4 विकेट गुमाइसकेको थियो। र अन्त्यमा नेपाली पुरुष राष्ट्रिय भलिबल टोली किर्गिजस्तानमा जारी काबा पुरुष भलिबल नेसनल लिगमा इरानसँग पराजित भएको छ। यो सँगै नेपालले प्रतियोगितामा लगातार तेस्रो हार बेहोरेको हो। नेपाल बरियो इरानसँग 16-25, 22-25, 22-25 को सोझो सेटमा पराजित भएको हो। नेपाल यसअघि मङ्गोलिया र घरेलु टोली किर्गिजस्तानसँग समान 3-1 को सेटमा पराजित भएको थियो। नेपालले बिहिबार तुर्कमेनिस्तान, शुक्रबार किर्गिजस्तानको अर्को टोली र आइतबार उज्बेकिस्तानसँग अन्तिम खेल खेल्नेछ।
हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।